दर्शन नमस्कार ग्लोबल टेलिभिजनको ग्लोबल ठकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ हामी उपस्थित भइसकेका छौँ र विभिन्न विषयवस्तुहरू हामी उठान गर्ने गर्छौँ कर त्यो विषयवस्तुहरूमा नजिकसम्म पुग्ने प्रयत्न हाम्रो जारी नै रहेको छ र ग्लोबल ठकमा अलिकति बढी राजनैतिक विषयवस्तुहरू हामी उठान गर्दै आइरहेका छौँ नेपालको जुन राजनीतिक अवस्था छ त्यो एकदमै सहज र सरल रूपमा अघि बढिरहेको छैन जनताले जे अपेक्षा गरेका थिए चौहत्तरमा आम निर्वाचन भइसकेपछि यो कम्युनिस्टहरूलाई झन्डै दुई तिहाईको समर्थन दिएका थिए जनताले म्यान्डेट पनि दिएका थिए तर वर्तमान स्थितिसम्म आइपुग्दा तिन वर्षको स्थितिसम्म आइपुग्दाखेरि ती कम्युनिस्टहरू छिन्न भिन्न भइसकेको छन् र अहिले जुन दल विभाजनको अवस्थामा पुगिसकेको छ अध्यादेश ल्याएर यो सरकारले दल विभाजन गरिसकेको अवस्था पनि रहेको छ अब यो अवस्थामा कानुन व्यवसायीहरू चाहिँ यो राजनैतिक स्थितिलाई कसरी हेर्छन् हामी थोरै कानुनी आँखाबाट आज हामी राजनैतिक स्थिति हेर्ने प्रयत्न गर्छौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सानुराज पोखरेलच्यू अधिवक्ता यहाँलाई हार्दिक स्वागत छ धन्यवाद हामी त्यहीँबाट सुरु गरौँ यो अवस्थामा यहाँले कसरी हेरिरहनु भएको छ यो राजनैतिक वस्तु स्थितिलाई यो राज परिवेश देखिएको छ यसलाई नजिकबाट हेर्दा के देखिन्छ भने नेपालमा संविधान सभाको चुनाव भयो उसले आफ्नो कार्यकालभित्र संविधान बनाउन सकेन र कार्यकाल थपियो थपिएको कार्यकालभित्र पनि संविधान बनाउन सकेन र संविधान सभा विघटन भयो त्यसपछि फेरि संविधान सभाको चुनाव भयो त्यो चुनावबाट चाहिँ किन संविधान सभाले संविधान बनायो त्यसमा दोहोरो जिम्मेवारी थियो संविधान सभामा निर्वाचित भएका मान्छेहरू जसले व्यवस्थापिका संसदको भूमिका पनि निर्वाह गर्नुभयो र संविधान सभाको सदस्यको हैसियतले संविधान बनाउने भूमिका पनि निर्वाह गर्नुभयो संविधान बन्यो संविधानका धेरै कुराहरू राम्रा पक्षहरू समेटिएको छ यद्यपि यो संविधान संसारको कुनै पनि संविधान बादमा आधारित संविधान होइन यो सहमतिको दस्तावेज हो यो सहमतिको दस्तावेज राजनीतिक पार्टीहरूले बनाउँदाखेरिको अवस्थामा के हो त भने शक्ति सन्तुलनको आधारमा बन्यो संविधान र शक्ति सन्तुलनको आधारमा बनेको संविधानले केही आधारभूत कुराहरूलाई प्रस्तुत गर्यो जुन मध्ये राजनीतिक दल सम्बन्धी व्यवस्था पनि छ त्यो रान्तिक दल सम्बन्धी व्यवस्थाको अधीनमा रहेर राजनीतिक दल सम्बन्धी ऐनको निर्माण भयो र त्यो बमोजिम नै राजनीतिक नेपालको राजनीतिक दलहरूले आफूलाई परिष्कृत गर्दै सञ्चालन हुनुपर्ने परिचालित हुनुपर्ने मात्र अवस्था रहेन जसले गर्दा यो स्थिति निम्टेको अवस्था हो हजुर भनेपछि राजनीतिक दलहरू चाहिँ आफ्नो विधान र संविधान अलिकति विचलनतर्फ गइरहेको भनेर पनि बुझ्न सकिन्छ हो तपाईँले सही कुरा गर्नुभएको छ वास्तवमा राजनीतिक दलहरूमा जो मान्छे क्रियाशील हुनुहुन्छ राजनेताहरूको रूपमा रहनु भएको छ उहाँहरूले आफ्नो महत्त्वलाई बुझ्न सक्नु भएन उहाँले मलाई के अधिकार दिएछ मेरो राजनीतिक दल सम्बन्धी ऐनले के अधिकार दिएको छ म त्योभन्दा हाबी हुन चाहन्छु म त्योभन्दा बढी आधिपत्य जमाउन चाहन्छु यो प्रवृत्ति हाबी छ राजनीतिक दल यति मात्रै होइन राजनीतिक दलको नेताहरू भनेको चाहिँ सेवक हो जसले चाहिँ जनताको चाहिँ कुरालाई चाहिँ आफ्नो शिरधारी गरेर काम गर्नुपर्ने हुन्छ जनताको पक्षमा काम गर्नुहुन्छ तर अहिले जुन स्थिति देखिएको छ नि देशको त्यो हेर्दाखेरि के देखिन्छ भनेदेखि म शासक हुँ सबै कुरो मैले प्राप्त गर्नुपर्छ भन्ने खालको कुराले चाहिँ उहाँलाई घर गरेको छ सेवक भन्दा शासक शासक बन्ने खालको गर खाल अब शासकीय स्वरूपमा के छ भने अहिलेको चाहिँ कम्युनिस्ट पार्टीभित्रको विभाजन भनेको कुनै सैद्धान्तिक विभाजन होइन यो पद र प्रतिष्ठाको लडाइँ हो एमाले भित्रकै हेर्नुहोस् न जसले कम्युनिस्ट पार्टीको निर्माण गर्यो माधव कुमार नेपाल जो अभिभावक हो जसले चाहिँ के छ भनेदेखि को के कालमा आफूलाई संस्थापक सदस्यको रूपमा प्रस्तुत गर्नुभयो र पार्टी निर्माण गर्ने काममा उहाँको अतुलनीय योगदान छ त्यसलाई अन्यथा भन्न मिल्दैन तर जो अभिभावक उहाँले अभिभावकत्व ग्रहण गर्नु पर्थ्यो र सबै नेताहरूलाई के छ मिलाएर लानु लानुपर्ने चाहिँ जिम्मेवारी त उहाँको पनि हो अहिले चाहिँ के छ भने केपिओली चाहिँ नौमाधीसम्म निर्वाचित हुनुभयो उहाँ अध्यक्ष उहाँले अध्यक्षता गराउनु भएको छ मैले निर्माण गरेको पार्टीमा के छ भने मैले स्थान अनवरत रूपमा मेरो जीवनकाल जीवनकालभरि प्राप्त गरिरहनुपर्छ भन्ने कुराले संस्थापन हो मैले निर्माण गरेको पार्टी म उहाँले भन्नुभएको छ इन्टरभ्यूमा तपाईँले याद गर्नुभएको होला म कार्यकर्ता हुने नेता हो नेता हो यो दम्मले चाहिँ गर्दाखेरि किन यो स्थितिको सिर्जना भएको यो चाहिँ के सुखद पक्ष होइन यो यो विद्रोह गर्दैमा केपी ओलीलाई दोषारोपण गर्दैमा माधव कुमार नेपाल चोखो हुनेवाला छ उहाँले उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्न यसलाई यसरी तर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने इतिहासले हामीलाई समीक्षा गर्नेछ केपी शर्मा ओलीको प्रतिगमनलाई चाहिँ समीक्षा गर्नेछ भनेर अझै पनि भाषण गर्नुहुन्छ उहाँलाई जुन जुन साथीहरूले जो चाहिँ साथ दिनुभएको थियो चाहे योगेश भट्टराईको कुरा गरौँ र गोकर्ण विष्टको कुरा गरौँ चाहे रघुपन्तको कुरा गरौँ वा भीमरालको कुरा गरौँ उहाँले पनि साथ दिएको हो नि हामीले सिस्टमको विकास गर्नको लागि चाहिँ के छ भनेदेखि चाहिँ केपिओले संस्थागत रूपमा सबै नेताहरूको व्यवस्थापन गर्न सक्नु भएन पार्टीभित्रको नेताहरूको व्यवस्थापन गर्न सक्नु भएन त्यसले गर्दा चाहिँ हामीले यो सिस्टमको लागि चाहिँ यो विद्रोह गरेका हौँ हामीले यो आवाज उठेका हौँ यो आन्दोलन गरेका हौँ भन्ने कुरो भन्नै जानुभयो भन्दै जानुभयो भन्दै जानुभयो अन्तिममा के गर्नुभयो त भन्दाखेरि सबै साथीहरू फर्किनु भयो उहाँले अर्को पार्टी चाहिँ गठन गर्नुभयो माधव नेपालले यो कुराले के देखिन्छ भनेदेखि यो परिवेशको सिर्जना मैले चाहिँ नजिकबाट हेरेको छु तपाईँलाई मैले सञ्चारकर्मीको नाताले भन्नुपर्ने हुन्छ र आम जनतालाई सुसूचित गर्नुपर्ने हुन्छ हामी कानुन व्यवसायले यो परिदृश्य चाहिँ एमालेको एकात्तर सालमा भएको महाधिवेशन नै देखिएको थियो उहाँले किन माधव नेपाल राजनेता हो अभिभावक हो लामो समयसम्म उहाँले कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व गर्नुभएको छ एकल नेतृत्व गर्नुभएको छ उहाँले त्यो अवस्थामा के देखिन्छ भन्दाखेरि तर उहाँले सामूहिक नेतृत्वलाई चाहिँ विकास गर्ने जुन कन्सेप्ट चाहिँ एमालेको विधानले ल्यायो त्यो कुरालाई चाहिँ नव महाधिवेशन उहाँले ब्रेक गर्नु त्यो के अर्थमा भन्नुहुन्छ भने अलिकति म तपाईँले जानकारी गरौँ जस्तो म निर्वाचन आयोगमा थिएँ त्यतिखेर पार्टीको निर्वाचन गर्दा हाम्रो निर्वाचन आयोगको अध्यक्ष चाहिँ सोमनाथ अधिकारी प्यासी हुनुहुन्थ्यो जुन एक नम्बर प्रदेशको प्रदेश प्रमुख हुनुहुन्छ अहिले उहाँ उहाँले के भने हामीले निर्वाचन आयोगसँग कन्सल्ट गऱ्यौँ कन्सल्ट गरेर अवस्थामा चाहिँ पाँचजना मान्छे पर्यवेक्षक आउनुभएको थियो सहसचिवको नेतृत्वमा र उहाँले चाहिँ जब महाधिवेशनले चाहिँ निर्वाचन प्रणालीमा प्रवेश गर्ने अवस्था आयो त्यसपछि के भने पार्टीको कुनै पनि संयुक्तले गराएको निर्वाचन मलाई स्वीकार्य छैन भन्नु यद्यपि केपी ओलीले त्यो कुरा चाहिँ बोल्नु भएन उहाँ हजुर अनि उहाँले के गर्नु निर्वाचन आयोगले हामीहरूको निर्वाचन गराइदिनुपर्छ भनेर भन्नुभयो निलकण्ठ उप्रेती चाहिँ प्रमुख आयुक्त हुनुहुन्थ्यो हजुर उहाँले के जवाब दिनुभयो भने हामी चाहिँ के छ भने कुनै पनि पार्टीको निर्वाचन गराउने संस्था होइन जसले गर्दा चाहिँ हामी चाहिँ के छ भने चाहिँ राष्ट्रको प्रतिनिधि सभाको चाहिँ अब प्रदेशको स्थानीय निकायको निर्वाचन गराउनसम्म हाम्रो अथोरिटी हुन्छ तर पार्टीको चाहिँ निर्वाचन गराउने ऐनले हामीलाई अधिकार दिएको छैन भने उहाँ ब्याक हुनुभयो त्यसपछि पार्टीको निर्वाचन आयोगले निर्वाचन गर्नुपर्छ भन्ने कुरो आयो त्यो कुराहरू उहाँले के छ भनेदेखि चाहिँ स्वीकार गर्नु भएन अनि हामीले के गर्यौँ भनेदेखि चाहिँ पार्टीको पर्यवेक्षक भने पार्टीको त्यही अनुरोधमा निर्वाचन आयोगबाट पनि पर्यवेक्षक बोलाइयो त्यो पर्यवेक्षकले दिएको चाहिँ गाइडलाइन्सको आधारमा के छ भने निर्वाचन प्रणालीमा जाने भनेको सहमत भयो भनेको उहाँलाई आफ्नो पार्टीको निर्वाचन जुन थियो आयो त्योसँग विश्वास विश्वास थिएन त्यति मात्रै होइन उहाँको सुरक्षा गर्ने चाहिँ जुन स्वयंसेवकहरू थिए स्वयंसेवकहरू हुन्थ्यो त्यो स्वयंसेवक दस्तालाई पनि निर्वाचन स्थलबाट आउट गर्नुपर्छ भन्ने चाहिँ उहाँको माग रह्यो त्यो कुराले पनि हामीले आउट गर्नु र प्रहरी प्रशासनको सुरक्षा घेराभित्र निर्वाचन गरायौँ त्यतिसम्म सम्भवत भयो त्यस पछाडि के गर्नु ल्याउनु भनौँ भने उहाँले नि हामी प्यानलमा चुनाव लड्छौँ भन्ने कुरा आयो पहिलो अवस्थामा भीमरावल अहिले पनि हुनुहुन्छ उहाँहरू चाहिँ चा। चा। भीमरावल राजेन्द्र पाण्डे सोमनाथ चाहिँ पाण्डे सोमप्रसाद पाण्डे उहाँको प्रतिनिधि हुनुहुन्थ्यो उहाँले के कुनै पनि पक्षधरताको आधारमा निर्वाचन नगर्ने र चाहिँ फर्स्ट कम फर्स्ट जसले पहिला नोमिनेसन गर्न आउँछ त्यो प्रणालीमा जाने भन्ने खालको कुरामा सहमत भयो त्यो सहमत ब्रेक गर्दाखेरि हामीले एघारै बजीबाट निर्वाचन गर्ने चाहिँ समय हामीले तोकेका थियौँ तत्त्व समयमा माधव नेपाल उपस्थित हुनुभएन केहीपिओली उपस्थित हुनुभयो उहाँले चाहिँ के छ भने नोमिनेसन गर्नुभयो एक नम्बरमा माधव नेपाल अलि ढिलो आउनुभयो साढे बाह्र बजीतिर उहाँले दुई नम्बरमा नोमिनेसन गरिसकेपछि म नेता हुँ कार्यकर्ता होइन जुन कुरो अहिले बोलिरहनु भएको छ त्यही कुरा उहाँले उहाँले लानुभयो भने म नोमिनेसन गर्दिनँ भन्नुभयो त्यसपछि केपी ओली र मानव नेपालको बिचमा एउटा सहकार्य भयो सहमति भयो र चाहिँ प्यानलको रूपमा चुनाव लड्यौँ लड्ने स्थिति भन्यो र हामीले प्यानलको रूपमा चुनाव लडायौँ चाहिँ नोमिनेसन गऱ्यौँ यो दृष्टान्त मैले यहाँ किन प्रस्तुत गरेको भने मानव नेपालको चाहिँ सोच नौ महाधिवेशन नै पार्टी ब्रेक गर्ने र छुट्टै पार्टी गठन गर्ने थियो त्यो बेलादेखि उहाँको एउटा सोच पै उत्पन्न भइसकेका भइसकेको थियो उहाँले निरन्तर रूपमा चाहिँ त्यो काम गरिरहनु भएको थियो तर सफल हुनु भएन किन नीति एउटै छ कार्यक्रम एउटै छ विचार एउटै छ दृष्टिकोण एउटै छ उहाँ अवसर खोजिरहनु भएको थियो भन्दाखेरि फरक परेन होइन त्यसले गर्दा के छ भनेदेखि चाहिँ यो अवसरको सिर्जना के हो भयो त भन्छ भने उहाँले निरन्तर अवसर खोजिनु भएको थियो पार्टीभित्रका केही चाहिँ अन्तर्द्वन्दहरू थिए व्यक्तिगत चाहिँ मनमुटापहरू थिए त्यसलाई सुवर्ण अवसर चाहिँ केले प्रदान गर्यो भनेदेखि चाहिँ पार्टी एकताले गर्यो कि पार्टी एकता भइसके पछाडि चाहिँ उहाँले के गर्नु भनेदेखि यहाँभित्रको जुन पहिलाको अन्तर्विरोध आफ्नो कुण्ठा थियो कुण्ठालाई सेयरिङ चाहिँ कमरेड प्रचण्डसँग गर्न पुग्नुभयो हजुर र त्यो भित्रको अन्तर्विरोधलाई खेल्ने मौका चाहिँ कमरेड प्रचण्डले प्राप्त गर्नुभयो जसको परिणाम चाहिँ अहिले यो निस्किने पुगेको हो मलाई भनेपछि सबै दोष केपी शर्मा ओलीलाई लगाएर मात्रै प्रचण्ड र माधव कुमार नेपाल पन्सिन मिल्नेवाला चाहिँ छैन त्यस भए एकदम नि हो उहाँले के कम, कम के भन्नु पऱ्यो भने जनताको बिचमा जनताको बहु प्रतिगामी हुन् उहाँको मेन आशय र अभिव्यक्ति जतिखेर भने केपी शर्मा ओली प्रतिगामी कदममा लागे संविधान मिच्दै गए दलको विधान अनुसार चलेनन् उहाँहरूको त विरोध त यही न होइन उहाँले भन्दै आउनु भएको छ नि त अहिले के छ भने कम् कम्तीमा पनि कमरेड प्रचण्ड भनौँ केपी ओलीले अध्यक्ष मैले अगाडि नै भने नि उहाँले अध्यक्ष भइसके पछाडि केपी ओली पार्टीको अभिभावक हो उहाँले अभिभावकत्व ग्रहण गर्ने क्रममा केही कमी कमजोरी भयो भनेदेखि त त्योभन्दा ठुलो क्रम मान नेपाल हो नि त उहाँ वरिष्ठ नेता हो पार्टीको संस्थापक हो संस्था संस्थापक सस्था, मिलाउने सस्था जिम्मेवारी उहाँको जिम्मेवारी हो, हो नि कम्ती पार्टीभित्रको चाहिँ अन्तर अन्तर्विरोध थियो भने पार्टीभित्र बसेरै मिलाउने कुरो हो किनकि सामूहिक लिडरसिपको कुरालाई चाहिँ एमालेको पार्टी विधानले चाहिँ आत्मसात गरेको छ तर त्यो दोस्रो तहका नेताहरू त्यो बिचमा दस बुझेको लागि अग्रसर पनि भए त्यसमा पनि माधव कुमार नेपालजीले त्यति सक्रियता देखाउनु भएन होइन होइन उहाँको यस्तो थियो मलाई कस्तो लाग्छ भने अन्यथा रूपमा मैले आक्षेप लगाएको होइन म अहिले पनि भन्छु उहाँ मेरो पनि अभिभावक हो उहाँले कम्युनिस्ट पार्टीको चाहिँ लागि योसम्म ल्याउँदाखेरि चाहिँ माधव नेपालको भूमिका थिएन यसो भनियो भने अन्याय हुन्छ उहाँमाथि त्यो भन्न खोजेको होइन तर कुरो के हो भने उहाँको अभिष्ट भनेको के छ भनेदेखि चाहिँ छुट्टै थियो कि उहाँले चाहिँ जानी नजानी उहाँ चाहिँ किनदेखि देशी विदेशी प्रतिक्रियावादीहरूको एउटा खेमामा एउटा किताबमा पुगिसक्नु भएको थियो जसले गर्दा चाहिँ दोस्रो तहका नेताहरूले जुन अनवतर रूपमा चाहिँ प्रयत्न गर्नुभयो अथक प्रयत्न गर्नुभयो त्यो प्रयत्नमा पनि उहाँले मूल्याङ्कन गर्नुभयो तर अलिकति बढी जिम्मेवारी फेरि पार्टी अध्यक्ष भएको हिसाबले केपी शर्मा ओलीले पनि अग्रसरता त्यति देखाउनु भएन नि फेरि यो पाटोबाट हेर्दाखेरि पनि माधव नेपाललाई मात्र यो दस बुधेमा चाहिँ दिने दोष दिने ठाउँ चाहिँ अलिकति छैन होइन यस्तो हो कमरेड केपी ओलीले मैले अगाडि पनि भने नि पार्टीभित्रको व्यवस्थापन गर्ने कुरामा अध्यक्षको हैसियतले उहाँले जुन भूमिका निर्वाह गर्नु गर्नुपऱ्यो त्यसमा केही कमी कमजोरी रह्यो होला यसको मतलब यो होइन कि कमी कमजोरी गर्ने समीक्षा त गर्ने बाटो छ नि कम्युनिस्ट पार्टीभित्र आत्मालोचना गर्ने आलोचना र आत्मालोचनाको चाहिँ च्याप्टर पनि छ नि त्यो भित्र रहेर गर्न सकिन्थ्यो नि विवादको समाधान गर्न सकिन्थ्यो नि त्यो चाहिँ कुनै पनि प्रक्रियामा सामेल नै हुन्न भन्दै उहाँले जुन अहिले देख्नुहोस् अहिले हेर्नुहोस् न चन्द्रागिरीमा लिएर चाहिँ जुन उहाँले चाहिँ छुट्टै भेला गर्नुभयो गुप्तवास गुप्तवास बस्नुभयो त्यो खानपान खर्चका विवरण आएका छन् त्यो कहाँबाट प्राप्त हुन्छ हजुर यी कुरा छन् क्या जसले गर्दा चाहिँ जानी नजानी उहाँ एउटा किताबमा पहिले पुगिसक्नु भएको थियो जसले गर्दा के छ भनेदेखि चाहिँ दोस्रो तहका नेताहरूले चाहिँ अनवर प्रयत्न गर्नु पार्टी एकताको लागि त जुनसुकै कुरामा बहाना बनाएर पनि उहाँ उचित खोज्नुहुन्थ्यो जसरी हुन्छ उहाँ पार्टी फुटाउनु फुटाउनु खोज्नुहुन्थ्यो र जुन एमालेको जुन स्ट्यान्ड छ यो स्ट्यान्डको समाप्ति गर्न सक्नु खोज्नुहुन्थ्यो यति मात्र हेर्नुहोस् म मा अलिकति तपाईँलाई विगतमा लान चाहन्छु जस्तो संविधान सभाको चुनाव हुने कुरामा उहाँले के गर्नु भनेदेखि पहिलो चाहिँ उहाँ नेता हो नि उहाँ एकल नेतृत्व गरेर बस्नु भएको थियो पार्टीको महासचिव हुनुहुन्थ्यो अनवत रूपमा पन्ध्र वर्ष भयो उहाँले पार्टीको नेतृत्व गर्नु एक वर्ष होइन अहिले कुन्ठा किन केपिओली गरेको त पाँच वर्ष पनि पुग्न आँटेको छ भनौँ पाँच वर्षको हो उहाँले त त्यो अवस्थामा पनि केपिओली हुनुहुन्थ्यो नि त्यो कुन्ठा त केपिओलीमा पनि थियो होला नि तर उहाँले पार्टीसँग अन्तरसङ्घर्ष गर्नुभयो र पार्टीमा बस्नु यो उहाँको मान्यता हो जसले गर्दाखेरि राष्ट्रिय नेता एउटा राजनेताको रूपमा केपी ओली चाहिँ स्थापित भएको अवस्था थियो भने विद्रोह गर्ने भयो यसरी पार्टी फुटाएर हिँड्ने अन्य कुनै गर्नु भएन उहाँले गर्नु भएन प्रत्येक कुरामा केपी ओलीलाई के छ भने अब कतिपय कार्यक्रममा का चाहिँ वक्ताको रूपमा केपीलाई चाहिँ लानको लागि मानवको प्रमिसन चाहिन्थ्यो हेर्नुहोस् म पार्टीको महत्त्वपूर्ण जिम्मेवारी बसेर काम गरेको मान्छे हुँ किनकि पार्टी चौन्न सालमा जब पार्टी ब्रेक भयो त्यतिखेरको अवस्थामा हामीले के छ भनेदेखि मान्छे खोजेर घर घरबाट मान्छे खोजेर पार्टी निर्माण गर्ने काम गऱ्यौँ त्यतिखेर केपी ओलीको चाहिँ अतुलनीय भूमिका छ महाव नेपालको छैन भन्न खोजेको होइन तर उहाँले नेतृत्व गर्दाखेरिको अवस्था के भने कतिपय कुराहरू चाहिँ मानव नेपालले विगतदेखि नै एमाले कमजोर गर्ने कार्यको प्रारम्भ गर्नुभएको थियो त्यो दृष्टान्त प्रमाण के हुन्छ भने जस्तो माओवादीले जातीय सङ्गठनको निर्माण गर्यो र खुल्ला पोलिटिक्समा जब आयो त्रिसठी सालको असठी त्रिसठी सालको आन्दोलन सफल भइसकेपछि माओवादी के भने चाहिँ मूल प्रभावमा आयो संसदीय अभ्यास गर्न म तयार छु भनेर आएको अवस्था हो नि त त्यो भइसके पछाडि उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो पार्टीभित्र जुन हामीले त्यसलाई चाहिँ जनपरिषद एउटा सम्पर्क मञ्च भन्ने सङ्गठन छ एमालेको त्यो त्योभित्र उहाँले के भने जातीय सङ्गठनको निर्माण गर्नुपर्छ भन्नुभयो उहाँले हामीले भनेको कम्युनिस्ट पार्टीमा जातीय सङ्गठनको निर्माण गर्नु हुँदैन जसले गर्दाखेरि यसले गर्दा अन्तत पार्टीभित्र एउटा विग्रह जन्माउँछ र कम्युनिस्ट पार्टीको विचारलाई त्यो सङ्गठनले बोक्दैन जातीय विचारलाई बोक्ने गर्छ यो गर्नु हुँदैन भन्ने कुरा ल्याएपछि उहाँले के ल्याउनु भयो भने होइन जातीय सङ्गठनको निर्माण त चाहिँ के भने माओवादीले गरिसक्यो अब हामीले नगर्ने पछि पर्छौँ भन्ने उहाँले जातीय सङ्गठनको निर्माण गर्नुभयो र चाहिँ त्यसको सिकारको हुनुभयो परिणाम के हो त भन्नुहुन्छ भनेदेखि सङ्गठनको निर्माण गर्नुभयो त कसरी जातीय सङ्गठनको परिचालन गर्ने भन्ने कुरा ल्याउन सक्नु भएन उहाँले किन दृष्टिकोण र विचारमा महा नेपाल परिष्कृत नेता होइन यो मेरो वचन हो वैचारिक कमजोर नेता व्यवस्थापकीय क्षमता भएको मान्छे दृष्टिकोण र विचारको हिसाबले कमजोर मान्छे हो हो म म म सँगसँगै सहकारी गरे हिँडेको मान्छे हो म उहाँको तर कुरा मिल्छ हो म उहाँलाई के प्रश्न भन्छु नि वैचारिक दृष्टिकोण उहाँको कमजोर हो व्यवस्थापकीय क्षमता उहाँको मजबुत हो मान्छे पहिचान गरेर चाहिँ समयको व्यवस्थापन उहाँको उत्कृष्ट हो उहाँको चाहिँ राम्रा कुराको त म प्रशंसा गरिरहेको छु नि तर उहाँले के भन्ने त्यसो दिशा उदाहरण म ल्याउँछु नि प्रस्तुत गर्छु नि म जस्तो जातीय निर्माण गर्दाखेरिको सङ्गठनको निर्माण गर्ने कुरामा चाहिँ के छ भने विभिन्न सङ्गठनको निर्माण भयो रामचन्द्र झा अशोक राई राजेन्द्र श्रेष्ठ जसका मान्छे जो जिम के जितेन्द्र देव महेन्द्र नारायण दे यादव कसको कारणले पार्टीबाट बाहिरे के कारणले बाहिरे यसको समीक्षा इतिहासले गर्नुपर्छ कि पर्दैन पर माधव प्रणले चाहिँ त्यसलाई फर्केर हेर्नुपर्छ कि पर्दैन पुरो यति मात्रै हेर्नुहोस् जसले गर्दा के छ भने कि उहाँकोले के छ नि तत्कालीन अवस्थामा एमालेको विचार के हो विचार सुन्ने पार्टीको रूपमा रूपान्तरण गर्नुभएको थियो उहाँले त्यो अवस्थामा चाहिँ नि एउटा अवसर पनि हो केपिओले पार्टीलाई परिष्कृत गर्दै ल्याउनु ल्याउनुभयो र चाहिँ दुई तिहाईको लगभग नजिकमा पुराउनु भयो त्यो भइसकेपछि थोर बहुत रूपमा के छ नि पार्टी त मैले निर्माण गरेको हो तर के छ भनेदेखि चाहिँ मैले चाहिँ त्यसको भोग गर्न नपाउने भन्ने खालको महत्त्वकाङ्क्षा फेरि लागेको हो यो यथार्थ था हो कि हामीले यो चाहिँ नेपाली समाजले बुझ्न जरुरी छ तपाईँको सञ्चार माध्यम मार्फत दम्ब आकै हो होइन भने भन्नु दम्ग न उहाँ महासचिव हुनुहुन्थ्यो चाहिँ पार्टीले के छ भने जस्तो संविधान सभाको चुनावमा चाहिँ एउटा चाहिँ पराजय भोग्नु पर्यो उहाँ महासचिव हुनुहुन्थ्यो तर अहिले उहाँले नैतिकताको कुरा गर्नुहुन्छ नैतिकताको कुरा गर्नुहुन्छ उहाँले उहाँले कसरी राजिनाम गर्नु भनेको थियो उहाँले <laughs> त पार्टीको नेतृत्व म गर्न सक्दिनँ भन्ने आधारमा राजीनामा गर्नुभयो र पार्टीको नेतृत्व छोड्नु भएको मान्छे हो ओ. यो त यथार्थ हो नि यो स्थिति र अवस्था भएको कारणले गर्दाखेरि चाहिँ के छ भने अहिले माधव प्रण नेपाल जुन चाहिँ हाम्रो आदरणीय नेता हो चाहिँ उहाँका राम्रा पक्षहरू पनि छन् नराम्रा पक्षहरू छन् विभिन्न विभिन्न आरोह अवरोहमा उहाँले गरेको योगदान पनि अतुलनीय छ र उहाँले गरेको कमजोरी पनि के अरे त्यहाँ समीक्षा गर्न लायक छ कि मैले भन्न खोजेको यति मात्रै हो सबैको दोषार्पण गर्न खोजेको होइन उहाँ र राम्रा र नराम्रा कामहरू पनि छन् मैले एउटा कुरो भन्नुहोस् न तपाईँले संसारको एउटा इतिहास देखाउनु संविधानिक इतिहास जहाँ संविधान सभाका भनौँ रान्ति पार्टीको सहमतिको आधारमा सांसदको कोठा चाहिँ विभाजित होस् नेतृत्व उहाँहरू स्वीकार गर्नुभयो पार्टीले हामी स्वीकार गऱ्यौँ त एमालेको सङ्ख्या बराबरको सङ्ख्या चाहिँ के भन्छ तत्कालीन विद्रोही माओवादीहरूलाई चाहिँ दिने भन्ने कुरामा उहाँले सहमत गर्नुभयो र के छ भने सांसदको कोटा चाहिँ सङ्ख्या माओवादीलाई दिनुभयो संसारको इतिहासमा छ त्यसो समीक्षा गर्नुपर्छ कि पर्दैन पर अब भन्नुहोस् न त्यस पाहाडीको अवस्थामा अनिन्द्र सरकारको बिचमा एउटा सम्झौता भयो त्यो सम्झौता चाहिँ के अरे संविधानको अभिन्न अङ्ग हुनेछ भन्ने कुरो लेखियो त्यो दस्तावेज सही गर्ने मान्छे कुमार नेपाल हो कि होइन संसारको कुनै इतिहासमा छ विद्रोहले राजस्थता कब्जा अहिले तालिबानमा हेर्नुहोस् न विद्रोहले राजस्थता कब्जा गरिन्छ नि राजस्थ प्राप्तिको लागि आन्दोलन हुन्छ राति पार्टीहरूले नि राजस्थ प्राप्ति गर्नलाई आन्दोलन गर्नुहुन्छ जनता परिचालन गर्नुहुन्छ यो सासु सत्य हो तर सांसदको कोटा विवादित हुँदैन हजुर यहाँले अघि पनि भन्नुभयो केपी शर्मा ओली पार्टी एकीकरण गर्नुभयो जनतामा जानुभयो झन्डै दुई तिहाईको म्यान्डेट पाइसकेपछि थोरै मेरो लागि आएको म्यान्डेट हो भनेर थोरै दम्पत चाहिँ उहाँमा हाबी भयो तर संविधान मिच्ने क्रममा चाहिँ उहाँ अघि बढ्नुभयो भनेर सुप्रिम कोर्टले पनि जस्टिफाई चाहिँ गरिदियो कि फेरि होइन यस्तो हो संविधानमा के छ भने हामीले सत्तामा पुगेपछि अघि पनि मैले भनेँ त्यही शब्दावलीको प्रयोग नगरौँ थोत बहुत के छ भनेदेखि चाहिँ राजनीति पार्टीहरूले संविधान राजनेताहरू जुन उहाँले भन्नुहुन्छ उहाँले के संविधानभित्रका लुपोलहरू खोल्ने प्रयत्न गर्नुहुन्छ त्यो लुपोलभित्र अडेर राजनीति गर्छु भन्दाको परिणाम हो यो संविधान मिच्नुभयो म भन्दिनँ संविधान बनाउँदाखेरिको अवस्थामा जुन जुन जस्तो खालका चाहिँ व्यवस्थाहरू राखिए हजुर त्यो व्यवस्थाभित्र चाहिँ केपिओलीले खेल्ने प्रयत्न गर्नुभयो र यस तरिकाले जस्टिफाई गर जस्टिफाई गर्नुभयो र यसमा मैले के भने हाम्रो बिचमा पनि कानुन व्यवसायको बिचमा पनि छलफल भएकै थियो र हामीले आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि पनि वास्तवमा संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने व्यवस्था चाहिँ प्रत्यक्ष रूपमा उल्लेख भएको देखिँदैन त्यसलाई चाहिँ यो चाहिँ जनताको बिचमा पपुलर कार्यक्रम होइन त्यही जानु हुँदैन कि भन्नेसम्म हामीले अनुरोध गरेका थियौँ तर एउटा के हुन्छ भने राज्य सत्ता सञ्चालन गर्दाखेरिको अवस्थामा यो पर्दा अगाडि नै सल्लाहकार र पर पर्दा पछाडि देखिने सल्लाहकारहरू सिन र अनसिन भन्छ नि त्यस्तो पनि हुन सक्छन् हुँदा रहेछन् जसको परिणाम हो मैले यसरी केपी शर्मा ओली जतिको नेतृत्व गर्ने व्यक्तित्वले त आफ्नो विवेक पनि त प्रयोग गर्नु पर्ने नि होइन यो परिवेशको चाहिँ जुन सिर्जना भयो नि यो जुन अहिले भनौँ त्यतिखेरको अवस्थामा एकीकृत चाहिँ कम्युनिस्ट पार्टी हुन्थ्यो त्यो कम्युनिस्ट पार्टीको नेतृत्वले केपीलाई लखडितै लग्यो कि उहाँले जनताको बिचमा केही काम गर्नु भएन होइन निकै राम्रा कामहरू गर्नुभएको छ अनि त्यो कुरो गर्दाखेरिको अवस्था मलाई लखृतै लगिसकेपछि के छ भने त्यो प्रतिशोधले पनि काम गर्यो कि जस्तो मलाई लाग्छ के रान्ति प्रतिशोध हुन्छ नि जुन अहिले माधव नेपालको बिचले प्रस्तुत गर्नुभएको छ नि म पार्टी फुटाएर देखाइदिन्छु भने जस्तो अनि चाहिँ ल तिमीहरूले मलाई कारबाही गर्नु उहाँले छाड्न सदस्यबाट निष्कासन गर्ने स्थितिको सिर्जना भइसकेपछि ल नि त त्यसबाट म संसद विघटन गरेर देखाइदिन्छु समानान्तर आफ्नो गरेको हो कि जस्तो देखिन्छ अब के विषयमा ओलीकै कारणले गर्दाखेरि यो कम्युनिस्टको सरकार चाहिँ कङ्ग्रेसमा पुग्यो भन्ने कि माधव कुमार नेपालको कारणले गर्दाखेरि पुग्यो भन्ने होइन यसको लागि चाहिँ के हुन्छ भने केपी ओलीको कारणले गर्दा चाहिँ कङ्ग्रेसको हातमा राजस्ता पुगो भन्ने कुरालाई म व्यक्तिगत रूपमा स्वीकार गर्न सक्दिनँ किन भन्ने जुन जाने उयो दुई चरे मुखको कुरा हुन्छ नि एउटा दुईवटा चरा भएको मुख मुखे चराको कथा पढ्थ्यो नि मान नेपालले गर्नुभएको त्यही हो आखिर तैँले खाए पनि मैले खाए पनि एउटै पेटमा जाने हो पेट त भरिन्छ नि भन्दाखेरि चाहिँ होइन मैले नै खान पाउनुपर्छ भन्ने खालको जुन कुरा छ नि त्यो कुराले चाहिँ घर गर गरेको छ जसले गर्दा के छ भनेदेखि नेपाली कङ्ग्रेसको भनौँ लगभग दुई टिआईको नजिक र बहुमतको सरकार चलाउने क्षमता र जनताले दिएको म्यान्डेट भनौँ न नेकपा एमालेलाई हुँदाहुँदै अब अहिले काङ्ग्रेसको नेतृत्वमा जुन सरकार चाहिँ पुर्याउने काम भयो त्यसको जिम्मेवारको माधव नेपाललाई नै ने ने मान्नुपर्ने हुन्छ प्रचण्डको हात छ कि छैन त्यसमा होइन यसमा त के छ भने प्रचण्ड भनेर त के छ भनेदेखि चाहिँ नाउँ पनि उहाँको प्रचण्ड उहाँको <laughs> इतिहास पनि के छ भनेदेखि एकपछि अर्को चाहिँ खेल खेल्ने राजनीति खेल खेल्ने कुरामा प्रचण्डजीलाई आ, रांती, रा, रांती को जुन व्यक्तित्व छ कुटिल राजनीतिज्ञ भन्न मिल्छ है मैले कुटिल भन्ने शब्द पनि प्रयोग नगरौँ उहाँ एउटा चाहिँ राजनेताको रूपमा आफूले प्रस्तुत गर्नुभएको छ उहाँले कुशल खेलाडी को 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 तो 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 हो राति रान्तको कुशल खेलाडी कता कता एमाले दुई फ्यागमा गयो भने माओवादी केन्द्रलाई फाइदा हुन्छ भन्ने स्वार्थ पनि थियो कि भन्ने आशय मेरो थियो होइन तर उहाँले के छ भनेदेखि भोलि इतिहासले त समीक्षा गर्ला म रान्ति त्यत्रो विश्लेषक त होइन तर थोर बहुत रान्तिको चाहिँ म मा जानकारी राख्छु जसले गर्दा के देखिन्छ भने जुन अवसर कमरेड प्रचण्डलाई प्राप्त भएको थियो त्यो उहाँले घुमाउनु जुन अवसर नेपाली जनतालाई प्राप्त भएको थियो नेपाली जनताले त्यो घुमाए ठुलो अवसर अहिले अहिलेदेखि कम्युनिस्ट पार्टीको नाउँमाको लागि नेपाली जनताले धेरै ठुलो अपेक्षा गरेका थिए आशा गरेका थिए कमरेड प्रचण्ड राजनेता हुनुभयो दुईपल्ट प्रधानमन्त्री हुनुभयो तर उहाँको पछि लाग्ने सर्वसाधारण जनताले के पाएका छन् कार्यकर्ताले के पाएका छन् उहाँले एउटा चाहिँ सबै रान्ति पार्टीहरूको के रान्ति पार्टीको पछाडि लाग्ने मान्छेले के छ भने एउटा एउटा आकाङ्क्षा महत्वाकाङ्क्षा राख्छ नि एउटा भविष्य सुनिश्चित होस् भन्ने चाहना पनि राख्छ जुन कुरामा चाहिँ कुठारघात गर्नु हो त्यसको लागि के छ भने कमरेड प्रचण्डलाई पनि कम जिम्मेवार मान्न सक्दैन इतिहासले समीक्षा गर्ला एक्लै पनि यो परम्परा पनि छ कम्युनिस्ट पार्टीमा तर कम चाहिँ यो कम्युनिस्ट पार्टी यो अहिले कमरेट प्रचण्डले जुन काम गर्नु भएको छ त्यसलाई पनि जनताले माफी दिने पछिमा छैन हजुर निकट निर्वाचनमा सबैले आ आफ्नो आफूले गरेको जुन कर्मको फल भोग्नु पर्छ यो चाहिँ नि जनताले देखाइदिने कुरामा हामी विश्वस्त हुन्छौँ अब अलिकति थोरै कङ्ग्रेसको कुरा गरौँ कङ्ग्रेसले अहिले सत्तामा जाने बेला थियो सरकार हाँक्ने बेला थियो भन्दा थिएन भनेर आम कार्यकर्ता पनि कङ्ग्रेसका भनिरहेका छन् र अहिले गठबन्धन बन्यो कङ्ग्रेसलाई एउटा इगोको रूपमा प्रतिशोधको रूपमा पाएको जुन चिठाको रूपमा उपहार पाएको भनौँ यो राज्य सत्ता हाँक्नको लागि यो गठबन्धनले अझै पनि यो क्याबिनेट विस्तार पनि गर्न सकेका छैन के कस्तो अवस्था हो यो सहमति नमिलिआ हो कि के देख्नुहुन्छ यहाँ होइन यस्तो छ हेर्नुहोस् नेपाली जनताले यो सरकारबाट कुनै कुराको अपेक्षा गर्छन् भन्छन् मलाई लाग्दैन त्यो किनभने यो जनताले गर्ने अपेक्षा भनेको दुईवटा मात्रै छन् कम्ती यहाँ शेरबहादुर देउबालाई यो ठाउँमा उहाँले अपेक्षा गर्नुभएको थिएन त आइलागो आइलागेपछि उहाँले हात थाप्नु हातमा आएको ज्ञानले त के छ भनेदेखि चाहिँ पद प्राप्तिको त महत्त्वकाङ्क्षा हुन्छ नि नि हुँदो रहेछ नि त लिन खोज्छ आइसकेको उहाँले चाहिँ अब आइरहेको कुरो उहाँले थाप्नु था त्यसकोमा चाहिँ के छ भनेदेखि सबभन्दा ठुलो योगदान चाहिँ मानव नेपालले गरिदिनुभयो र अहिले पनि के छ भने मानव नेपालको पार्टी दर्ता नहुँदासम्म र मानव नेपालले दिएका मान्छेहरू मन्त्रीमण्डलमा सामेल नहुँदासम्म म सरकार कमिसन गर्दिनँ सरकारको गठन गर्दिनँ भनेर उहाँ प्रतीक्षा भएर बस्नु भएको छ यो यथार्थ हो यो सरकारले जनताको पक्षमा ठुलो काम गर्छ यो मलाई लाग्दैन तर एउटा दुईवटा कुरा अपेक्षा छ कम्तीमा पनि उहाँले चाहिँ सोह्र महिनासम्म जुन शासन गर्ने जुन अवसर प्राप्त गर्नुभएको छ उहाँले निरन्तर रूपमा चाहिँ यो शासन चाहिँ चलाउनु एउटा चलाइदिने र चाहिँ निष्पक्ष निर्वाचन गराउने दोस्रो चाहिँ निर्वाचन गराउने र सत्ता चाहिँ के छ भनेदेखि चाहिँ उहाँ आफैले चाहिँ निर्वाचित भएर आउनुभयो भने आफैले चलाउने होइन भने सत्ता हस्तान्तरण गर्ने कार्य गरिदिनु यो मान्यता हुन्छ त्यहाँबाट बढी यो सरकारबाट अपेक्षा जनताले गर्न सक्दैन त्यति त्यति जिम्मेवारी पुरा गर्यो भने सफल भयो भन्ने मान्न सक्नु पऱ्यो भने चाहिँ कङ्ग्रेस आफैमा फेरि जुन महाधिवेशन गर्न नसकेर वैधानिकताको प्रश्न उठ्नेवाला चाहिँ यहाँ कानुन व्यवसाय हुनुहुन्छ अधिवक्ताजी हुनुहुन्छ भदलौ तेइसपछि कङ्ग्रेसको वैधानिकता कौ सकिन्छ भन्छन् के भन्छ संविधानले के भन्छ कानुन होइन अपेक्षा के गरौँ भने संविधानमा जुन पाँच वर्षमा आवधिक निर्वाचन गर्नुपर्ने र विशेष परिस्थिति सिर्जना भयो भने छ महिनासम्म थप गर्न पाउने व्यवस्था भनेको उहाँहरूले राख्नु भएको व्यवस्था हो संविधान सभाले बनाएको संविधान कुरा गरेँ मैले तर अब के छ भनेदेखि चाहे त्यो कम्युनिस्ट प्रचण्डमा नेकपा माओवादीको कुरो होस् चाहे नेकपा एमालेको कुरो होस् चाहे नेपाली कङ्ग्रेसको कुरा होस् आवधिक निर्वाचन गर्ने कुरामा चाहिँ के छ भने ढिलाइ भएको अवस्था सबै राजनीतिक पार्टीले महसुस गर्न आवश्यक छ र नेपाली कङ्ग्रेसले के छ भनेदेखि अठार गतेबाट सबैवटाहरूको निर्वाचन गराउने भन्ने सब कुरा चाहिँ भदौ अठार गतेबाट कार्यतालिका गर्ने गर्मारा गर्मारा कार्य भन्ने कार्यतालिका प्रस्तुत गरेको छ हामी के आशा गरौँ भने कम्तीमा पनि अठार गतेबाट त्यो कार्यतालिका बमजुङको कार्यको प्रारम्भ भयो भने नेपाली कङ्ग्रेसले पनि चाहिँ समावधिभित्रै संविधानले तोकेको समावधिभित्रै महाधिवेशन गर्छ र नेतृत्व चयन गर्छ भन्ने हामीले आशा गर्नुपर्छ तर तर जा। जा। दिस दिस ले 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 यो पनि भएन भने के हुने भन्ने खालको कुराहरू पनि छन् र तपाईँलाई एउटा कुरा जानकारी गरेर राखौँ माओवादी चाहिँ मानव नेपालको पार्टी र महन्त ठाकुरको पार्टी चाहिँ दर्ता गर्ने प्रयोजनको लागि अध्यादेश ल्याइएको छ हजुर बिस प्रतिशत केन्द्रीय कमिटीको बिस प्रतिशत सङ्घीय संसदको बिस बिस प्रतिशत भन्ने कुरा ल्याइएको छ यही कुरो कमेड कमरेड केपिओली ल्याउँदाखेरिको अवस्थामा यो प्रतिगमन भयो संविधान समाप्ति गर्नको लागि चाहिँले अध्यादेश ल्याउने काम भयो भनेर ना सबै राजनीति पार्टीले र नागरिक समाजका मान्छेहरू पनि के छ भने ले को, को, कोलो मचाउनुभयो तर अहिले अध्यादेश आयो नेकपा एमाले त्यसको चाहिँ प्रतिवाद त गर्नै भयो विरोध गर्ने भयो तर कुनै पनि मान्छेहरू चाहिँ नागरिक समाजको कुनै पनि मान्छेले चाहिँ कडा प्रतिवाद गरेर चाहिँ यद्यपि नेपाली कङ्ग्रेसका केही राजनेताहरू जसले चाहिँ के छ यो कदम बेठीको भनेर बोल्नु भएको छ तर नागरिक समाजको अगुवा भन्ने मान्छेहरू जसले किनभनेदेखि उहाँले एक शब्द बोल्नु भएको छ यहाँबाट के कुरो देखिन्छ भने नागरिक समाज पनि कति कति पक्षधरतामा आधारित छ भनेर देखिन्छ तर एक पक्ष के भन्छ भने जुन दुई हजार सतहत्तर वैशाख साथका थिए केपी शर्मा ओलीसीले पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो भलै त्यो फेरि फिर्ता भयो तर अहिले जो दल विभाजन सम्बन्धी अध्यादेश त्यही बेला ल्याउँदै थियो अहिले ल्याउँदा खुसी हुनुपर्ने फेरि किन विरोध गर्छ यो नेकपा एमाले भन्छन् कि यस्तो छ त्यतिखेर कमेन्ट केपी ओलीले ल्याएको चाहिँ अध्यादेश के थियो भनेदेखि चाहिँ राजनीतिक दल सम्बन्धन ऐन दुई हजार तेत्तिसको त्रिहत्तरको जथा तेत्तिसले तेत्तिस दुईमा उहाँले संसद भने र भन्ने शब्दलाई चाहिँ वा थप्नु भएको थियो उहाँले चाहिँ केन्द्रीय कमिटीको चाहिँ चालिस प्रतिशत वा संसद दलको चालिस प्रतिशत भन्ने शब्दमा चाहिँ र भन्ने शब्दमा चाहिँ वा भन्ने शब्द थपिएको थियो अहिले त्यति मात्रै छैन हेर्नुहोस् अहिलेको अध्यादेशको व्यवस्थालाई सरस्वती मैले बोकेर ल्याएको छु यहाँ त्यसलाई सरस्वती हेर्नु हो भनेदेखि चाहिँ बिस प्रतिशत दल फोर्नलाई पर्याप्त भयो तर त्यो नयाँ दल दर्ता भएपछि त्यो त्यो नयाँ दलले चाहिँ के कि राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सक्ने सम्मको हैसियत प्रदान गरेको छ यो कति खतरनाक छ भन्ने कुरो चाहिँ म तपाईँलाई जानकारी गराइराखौँ नेक चाहिँ माधव नेपाल र महन्त ठाकुरको चाहिँ पार्टी आज दर्ता भयो भने यो अध्यादेश भोलि र पर्सिमै फिर्ता हुन्छ यो फिर्ता भएन भने यो रोगले के छ भने माओवादी र काङ्ग्रेसलाई पनि छोड्नेवाला छैन त्यही त जुन एउटा चाहिँ लोकतन्त्रको बौद्धलीय शासन व्यवस्थामा को सुन्दरता भनेको के कि रान्ति पार्टीहरू मजबुत हुनु तर रान्ति पार्टीलाई कमजोर बनाउने र व्यक्ति केन्द्रित भएर ऐनको संशोधन गर्ने अध्यादेश ल्याउने काम भएको छ अध्यादेश ल्याउँदाखेरिको परिवेश हेर्नुहोस् न साउन बत्तिस गते मध्यरात बाह्र बजे के छ भनेदेखि संसद समापन हुन्छ हजुर र भदौ एक गते के छ भने अध्यादेश जारी हुन्छ र दुई गते राजपत्रमा प्रकाशित हुन्छ हेर्नुहोस् यो परिवेशले के यो परिदृश्यले के देखाउँछ भन्दाखेरि चाहिँ माधव कुमार नेपाल र महन्त ठाकुरलाई केन्द्रमा राखेर अध्यक्ष ल्याउने कार्य भयो भनिएको छ तर रा। अदेखे रा। अदेखे रा। यो केन्द्रबिन्दुमा राखेर जसको लागि अध्यादेश ल्याइएको थियो यसको शिकार सबै राजनीति पार्टीहरू हुनेवाला छन् सबैमा त्यसको प्रभाव त परि अभाव पर्छ यो कुरालाई मध्यनजर राखेर यी दुईवटा दलहरू दर्ता भइसके पश्चात छ भने यो अध्यादेश चाहिँ फिर्ता भए हुन्छ यो, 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 यो माधव कुमार नेपाल र जनता समाजवादी पार्टी खुसी बनाउनको लागि ल्याइएको पहिले सहमति भएको हुनुपर्छ है गठबन्धनमा जाँदै गर्दाखेरि नै सहमति भएको होइन एउटा कुरा के छ भने कि पहिलो कुरो टार्गेट त के थियो भने चाहिँ नेकपा एमालेको जुन जनाधार छ त्यो हेर्नुहोस् यो यो सत्य सासो सत्य हो स्थानीय निकायदेखि केन्द्रीयसँग जुन चाहिँ बनि बनाउ सङ्गठन छ सङ्गठन संरचना छ त्यो संरचनाबाट कुनै पनि पार्टीहरू चाहिँ चाहिँ आश्वासो ढुक्कले मिलाउन सक्ने अवस्था छैन कि जसले गर्दाखेरि अहिले जुन मानव नेपालले जुन काम गरिरहनु भएको छ नि स्थानीय निकायका प्रतिनिधि हेर्नुहोस् न एक्काइस दिनको म्याद राखिआएको छ क्या त्यहाँ एक्काइस दिनसम्म चाहिँ दल बदल गर्न सक्ने अवसरमा देखिया छ स्थानीय निकाय र प्रदेशका मान्छेहरूलाई तर अहिलेसम्म एकजना मान्छे पनि टसमस भएको छैन यो स्थितिले के सङ्केत गर्छ भनेदेखि मानव नेपालले जुन दृष्टता गर्नुभयो उहाँले के अब राज्यले ज्येष्ठ नागरिकको परिभाषा परिभाषित गर्ने उमेरमा उहाँले जुन दल ने पार्टी खोलेर रान्ति गर्छु भन्ने सोच बनाउनु भएको छ यो उहाँको लागि पनि चाहिँ नेताहरूले ने पनि बिस्तारै छोड्दै छोड्दै गइरहेको अवस्था देखिन्छ अघि पनि यहाँले कुरा गर्नुभयो दोस्रो तहका भनेका अलिकति तटस्थ बसेका र मिलाउन खोजेका दस बुधेमा अलिक बढी सक्रिय रूपमा आएका भीमरावल खनश्याम भोषाल र गोकर्ण विष्टज्यूहरूले बिस्तारै साथ छोडेर चाहिँ केपी शर्मा भोलिपट्टि जाने अवस्था आइ नै सक्यो भनेपछि त उहाँलाई जनकठिनाइ त होला एक खाले होइन अगाडि बढ्न राजनीतिक रूपमा सङ्गठन विस्तार गर्नको लागि होइन यस्तो छ नि जुन उहाँले बनी बनाउ सङ्गठन जुन निर्माण गर्नुभयो उहाँको कार्यकालमा गर्नुभयो त्यो कुरालाई उहाँ सपना देख्नु भएको छ कि मैले बनाएका सङ्गठन र त्यो सङ्गठनमा आबद्ध भएका कार्यकर्ताहरूले मलाई साथ दिन्छन् भन्ने उहाँको दम्म छ तर एउटा कुरो के हो तपाईँलाई जानकारी गरौँ भने कम्युनिस्ट पार्टीको कार्यकर्ता विचार र दर्शनबाट गाइड हुन्छ कसैको दास हुँदैन व्यक्ति यो हिजो हिजोको इतिहास छ नि चौन्न सालमा चाहिँ त्यतिखेर भन्नु इस्यु थियो नि महाकाली सन्धिको विषयमा चाहिँ चाहिँ तपाईँले बामदेव गौतमले पार्टी त्यतिखेरको अवस्था तामझाम हेर्नुहोस् न मेची महाकालीसम्म के छ भने मालेमय भएको थियो नि तर अन्तिममा के भने चाहिँ सिर त सुन्नै भयो त्यसो भइसकेपछि उहाँले के भनेदेखि चाहिँ समीक्षा गर्दाखेरि म चाहिँ फर्केँ भन्दाखेरि केही केही उहाँ फर्किनु भयो चाहिँ बहुमत साथीहरू आउनुभयो तर चाहिँ पार्टीको संस्थापक महासचिव सिपी मनि लगायतका साथीहरू बाहिर आउनुभयो नि त्यसै केही केही मान्छेहरू के छ भने माधव नेपालको साथसँग लाग्नुभएका मान्छेहरूको योगदान छैन पार्टीमा म भन्दिनँ उहाँको पनि महत्त्वपूर्ण योगदान छ तपाईँले माधव नेपालसँगको विचार दर्शनको आधारमा उहाँको पछि लाग्नु भएको होइन माधव नेपालसँगको सामूप्यता र प्रेमको आधारमा पछि लाग्नुभयो त्यसले उहाँहरूको पनि भविष्य चाहिँ अन्धकारमय भयो त्यो क्षति त पार्टीको भयो नि त्यो इतिहासले मूल्याङ्कन गर्ने विषय तर प्रचण्ड अब माओवादी केन्द्र जुन छ यो र अब जुन प्रस्तावित नेकपा एकीकृत एक एक समाजवादी भनिएको छ अब सम्भवतः आज भोलिमा त्यसको डिक्लेयर होला निर्वाचन आयोगले आधिकारिकता पनि त्यो त्यो दल मिलेर अगाडि बढ्ने सम्भावना देखिन्छ भन्छन् नि होइन यस्तो छ जुन संसारमा काहीँ पनि नभएको संविधानिक व्यवस्था नेपालमा हामीले प्रयोग गरेका छौँ संविधान सभाले बनाएको संविधान हो यो संविधान चाहिँ के चाहिँ प चाहिँ को चरणमा जुन छ निर्माणको चरण पछाडिको दसदेखि पन्ध्र वर्ष जुन हुन्छ ऱ्यापिडली संविधान संशोधन गर्दै के छ भनेदेखि यसका खराबी पक्षलाई हटाउने र राम्रा पक्षलाई राख्ने काम गर्नुपर्छ हेर्नुहोस् त्यो काम भएको अवस्था छैन जसले गर्दा चाहिँ के चाहिँ अहिलेको स्थितिमा तपाईँले भन्नुभयो जस्तै एक वा एकभन्दा बढी दलहरूको बिचमा चाहिँ चुनावी सहकारी हुने कार्य त नेकपा एमएलए र माओवादीको बिचमा भएकै हुने हिजो पनि अलिकति ढुक्क चाहिँ माधव कुमार नेपाल त्यताबाट पनि भएको हो हिजो पनि भएको भनेदेखि कमरेड केपी ओलीले चाहिँ तत्कालीन नेकपा नेकपा एमालेसँग गरेको सहकारीको आधारमा लगभग दुई तिहारको नजिकमा चाहिँ मत प्राप्त गर्नुभयो भने मेरो सहकारीले त्यो किन प्राप्त गर्न सक्दिनँ भन्ने खालको कमरेड महा नेपालमा आउनु स्वाभाविक हो र संविधानिक व्यवस्था पनि त्यस्तै छैन अब यहाँ त के छ भनेदेखि संविधान सभाले संविधान बनायो हामी त केही छ संविधान बनाएको संविधानलाई अन्यथा भन्न सक्ने अवस्थाको हैसियतका मान्छेहरू होइन जनताका प्रतिनिधि बनाएको संविधान हो संविधानबाट शासित हुन हामी बाध्य छौँ तर यस्ता खालका व्यवस्था गरेछन् यो निर्वाचन प्रणाली रहँदासम्म जबसम्म रान्ति पार्टीका नेताहरूले यो संविधान यो निर्वाचन प्रणालीको समीक्षा गर्दै निर्वाचन प्रणालीमा सुधार गर्नुहुन्न तबसम्म हिजो त केपी ओली र प्रचण्डको सहकार्यबाट बहुमत आयो अब कुनै पनि राजनीतिक दलको सहकारीबाट त्यो अवस्था सिर्जना हुँदैन यो निर्वाचन प्रणाली निर्वाचन हुँदैन जसले गर्दा जबसम्म यो संविधानमा ले परिकल्पना पर गरेको निर्वाचन प्रणाली कायम रहन्छ तबसम्म नेपालमा स्थित सरकारको परिकल्पना गर्न सकिँदैन यहाँले देख्नु भएको निर्वाचन प्रणाली चाहिँ कस्तो होइन हिजो भन्नुहोस् न नेपालको संविधान दुई हजार सत्ताले जुन ल्यायो नि मल्टिपार्टी डेमोक्रेसी भन्ने अनि कहाँ छ नेपालमा मल्टिपार्टी डेमोक्रेसी इन्क्लुसिभ डेमोक्रेसीले लागू गर्ने अनि भन्ने बेलामा रा चाहिँ नेताले के छ भनेदेखि मल्टिपार्टी डेमोक्रेसी भनेर चाहिँ भाषण गर्ने समावेशी लोकतन्त्र हो नि नेपालको अहिलेको जुन संविधान छ संविधानले समावेशी लोकतन्त्रको कन्सेप्टलाई ल्याएको अवस्था छ त्यो भइसकेपछि त के छ भनेदेखि अब त रान्ति पार्टीको बिचमा बहिनी सहकार्य एक अर्काको सहकार्य अनि चुनावी मोर्चाबन्दी मोर्चाबन्दीको आधारमा चाहिँ चुनावमा जानुपर्ने अवस्था छ चा। र चाहिँ नेपालमा के छ भनेदेखि जानी नजानी चाहिँ अलिक अगाडि पनि एकजना विद्वान मित्रले भन्नुभएको थियो संविधान सभा सदस्य पनि हुनुहुन्छ उहाँ उहाँको नाउँ मैले नर्वौ यहाँ उहाँले भन्नुभएको थियो देशी विदेशी शक्तिको आधारमा हामीले संविधान जारी गरै नसक्ने स्थिति सिर्जना भएको थियो त्यसको बावजुद पनि हामीले यो संविधान बनायौँ यस अर्थमा यो संविधान उत्कृष्ट छ मैले उहाँले व्यक्त गरेको विचारलाई यसरी बुझेको छु त्यसले गर्दा के छ भने हिजोको जुन परिवेश थियो त्यो अत्यन्त प्रतिकूल थियो अहिलेको जुन दुई तिहाईको हाराहारीको सरकार बनेको थियो र चाहिँ यो सरकारले अन्य राजनीतिक पार्टीलाई सहमति गराएर यसभित्रका चाहिँ आधारभूत कुराहरू जुन चाहिँ तत्काल परिवर्तन गर्न आवश्यक छ यो कुरामा जानुपर्थ्यो तर यो कुरोमा ध्यान गएको छैन जसले गर्दा चाहिँ अब यो तत्काल संविधान सम्पूर्ण गर्ने स्थिति पनि यो स्टेज पनि पार गरिसकेको अवस्था छ म यो त्यो देख्छु त्यसले गर्दा चाहिँ दुई वा दुईभन्दा बढी दलको बिचमा सहकार्य त अपरिहार्य छ त्यो सपना देख्नु त महा नेपालको स्वाभाविक कुरा हो त्यो किन हिजो पनि दुई दलको सहकार्यबाट चाहिँ चाहिँ बहुमतको चाहिँ यो एमाले फुट्दा अलिकति बढी फाइदा प्रचण्डलाई हुन्छ है त्यसो भन्न सकिन्छ होइन उहाँले देखेको सपना त सही हो उहाँले के छ भने कुनै पनि पार्टीलाई चाहिँ फुटाउँदाखेरि चाहिँ सहज हुन्छ भन्दाखेरि चाहिँ उहाँले आफूलाई पनि के हेर्नु पर्यो भनेदेखि चाहिँ मैले पार्टी फुटाउँदाखेरि मलाई कति घाटा भयो भने समीक्षा गर्नुपर्ने हुन्छ कम्युनिट प्रचण्डको भनिन्छ मैले त्यति धेरै लामो सहकारी गरेको होइन एक दुईपल्टसम्म मैले सहकारी गरेका छु किनभने उहाँले के छ भनेदेखि चाहिँ उहाँले आफूलाई चाहिँ आफ्नो आलोचना र आफ्नो कुरालाई चाहिँ सहज रूपमा लिने नेता होइन ने उहाँ जसले गर्दा यो कुराले उहाँले समीक्षाको विषय बनाउनु हुन्न होला तर पनि उहाँले गरे त्यही ठिक भन्दै अगाडि बढ्ने खालको प्रवृत्ति भएको नेता नेता हो।, नेता हो तर उहाँले भनौँ न उहाँले चाहिँ एमालेसँग चाहिँ पार्टी एकता गर्नुभयो र पछाडि के छ भने कि पार्टी ब्रेक गर्ने अवस्था चाहिँ चाहिँ ऋषि कटेलको मुद्दामा सर्वोचारले एउटा चाहिँ फैसला गर्यो त्यो फैसला गरेर त्यो पन्ध्र दिनको अवधिभित्र पार्टी दर्ता गरेको भन थियो तर फेरि पार्टी चाहिँ किनकि मज गर्ने प्रक्रियामा त उहाँले चाहिँ पहल गर्नु त्यही नै कुरा हो पार्टी सर्वोच्च अदालतले नामको विवादमा विभाजन भएको नै हो फेरि यी कम्युनिस्टहरू एक भएर जान किन नसक्या कुनै एउटा नाम दिएर जान किन नसक्या एउटा महत्त्वपूर्ण ने कुरा त्यहाँ पनि छ कि होइन यस्तो नेपालका कम्युनिस्ट पार्टीहरूको बिचमा के हुन्छ नि जो कोर्डिनेसन केन्द्र बन्यो नि बत्तिस सालतिर त्यतिदेखिको इतिहास हेर्दाखेरि नि छिन्न छिन्नभिन्न भएको कम्युनिस्ट आन्दोलनलाई समेट्दै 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 मारे बनेको कथा थियो त्यस पछाडि चाहिँ केपी ओली चाहिँ नेकपा एमआलएको अध्यक्ष र प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ के छ भने पार्टी एकीकरण गर्नुभयो उहाँको त्यो मान्यता थियो तर त्यो एकीकरणलाई चाहिँ समेटेर लान सक्नु भएन त्यसमा कसको गल्ती कमजोरी छ भन्ने कुरामा चाहिँ समीक्षा गर्ला इतिहासले त्यसमा चाहिँ कम ओली चाहिँ दोषी हुनुहुन्छ मा नेपाल चोखो हुनुहुन्छ त्यसै कमरेड केपी ओली चाहिँ के छ भने दोषी हुनुहुन्छ कमरेड कमरेड प्रचण्ड चोख हुनुहुन्छ भन्ने कुरा हुँदै त्यसको लागि चाहिँ जिम्मा के छ भन्दाखेरि चाहिँ दुई मान्छे बराबर जिम्मेवार छन् किनभने अब एउटा चाहिँ माधव नेपालले आफूभित्रको जुन चाहिँ घर थियो उहाँले बनाउनु भएको घर त्यसमा भित्र चाहिँ जन्मिएका जुन विवादहरू थिए जुन कुण्ठाहरू थिए त्यसको व्यवस्थापन यसरी हुनसक्छ भनेर चाहिँ उहाँले पनि त्यो एउटा विचार ल्याउनु सक्नुहुन्थ्यो नि ल्याउनु सक्नु भएन केपी ओली उहाँ चाहिँ के छ भनेदेखि पार्टीको अध्यक्ष हुनुहुन्थ्यो उहाँले आन्तरिक व्यवस्थापन गर्नलाई चाहिँ के कस्तो प्रक्रियामा जाने भन्ने खालको एउटा कार्यदल बनाउनु भएको हुन्थ्यो नि त्यो पनि उहाँले गर्नु भएन कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो त्यो यो कार्यदल कार्यदलबाट चाहिँ यो चाहिँ चाहिँ यो चाहिँ जुन द्वन्द छ पार्टीको जुन छ विवाद छ यसको व्यवस्थापन गर्नु भन्ने लाग्नु भएन यहाँबाट के देखिन्छ भनेदेखि चाहिँ यो पार्टीभित्रको एक प्रकारको खिचातानीको आधारमा चाहिँ नेता भइरहने ने, आफू नेता हुन सकिन्छ भन्ने सोच घर गर्यो तर नीति र कार्यक्रमको आधारमा होइन उहाँहरूलाई के लाग्यो होला भने दुई हजार पचहत्तर जेठ तिन यता आइसकेपछि यी शीर्ष भनिएका नेताहरूलाई चाहिँ अब यो एकीकरण भइसकेपछि आफू पोजिसनमा रहन्छु कि रहदिन भन्ने चाहिँ अवस्था रहेन त्यही कारणले बरु फ्याक फ्याक विभक्त भएरै आफ्नो पोजिसन क्रिएट गरौँ भन्ने लागे पनि हुनसक्छ नि है होइन अहिले यसो हेरौँ न प्रचण्डलाई पनि त डर भयो अब महाधिवेशनमा जाने गर्दाखेरि मैले चाहिँ नि अब पार्टी हाक्न पाउँछु कि पाउँदिनँ भन्ने फेरि केपी शर्मा ओलीजीलाई पनि थोरै त्रासै होला भोलिको महाधिवेशनमा के होला भन्ने फेरि यता माधव कुमार नेपालजीको त पहिले नेतृत्व छोडेर हिँडेको मान्छे अब फेरि पोजिसनमा पुग्नको लागि त अहिले सङ्घर्ष गर्न परेको छ अब पछि के होला भन्ने तिनै नेताको त्रासै त्रासको कारणले यो कम्युनिस्ट चाहिँ एक ठाउँ बस्न नसक्या हो भन्दा सही हुन्छ होइन केपी ओलीले ल्याएको एउटा सुन्दर पक्ष के थियो भने नि माधव नेपालले के छ भने अध्यक्ष माग्नुभयो यति मात्रै होइन नेकपा एमालेको नौ नौमादेशबाट सत्तरी वर्ष पुगेको मान्छेले के छ भने चाहिँ रिटायरमेन्ट लिनुपर्ने अनिवार्य व्यवस्था गरियो अन्तिम प्रस्ताव के हो त माधव नेपालको अहिले भनेदेखि चाहिँ त्यो सत्तरी वर्षको हदमा चाहिँ हटाइदिएदेखि म पार्टीमा फर्किन्छु भन्ने सम्मको कुरो आयो जसले गर्दा के देखिन्छ भनेदेखि चाहिँ एउटा कहानी छ नि ब्रह्मणालमा नरहेसम्म सत्तामा रहिरहने सत्ता लिप्साले घर गरेको भन्छु म त चाहिँ यसलाई जनताले बुझ्ने भाषामा भन्दा अप्रिय हुनसक्छ यो शब्द मैले सही रूपमा यो सही छ भन्न खोजेको होइन तर अन्तिम अवस्थासम्म के छ भनेदेखि चाहिँ सत्तामा रहिरहने जुन नेताहरूको महत्त्वकाङ्क्षा छ त्यो महत्त्वकाङ्क्षाले घर गरेको यद्यपि त्यसमा म केपी ओलीको प्रवक्ता होइन यद्यपि उहाँ अध्यक्ष हो तर उहाँले ल्याएको एउटा सुन्दर पक्ष के हो भनेदेखि एकपल्ट महाधिवेशनमा अध्यक्ष भइसकेपछि म दोहोरिएर अध्यक्ष हुन्न भने उहाँले सार्वजनिक रूपमा बोल्नुभएको थियो नि र चाहिँ महाधिवेशन तत्काल गरौँ र त्यो महाधिवेशनबाट तपाईँ निर्वाचित हुनुहुन्छ अध्यक्ष हुनुहोस् भनेर चाहिँ त ईश्वर पोखरेल लगायतको मान्छेले सबैले समर्पण गरेको हो नि माधव नेपाललाई यो यथार्थलाई भुल्नु भएन कि तर के भने कि हाता हाती नग्दा नगदी हुनुपर्छ भन्ने खालको प्रस्ताव चाहिँ कमरेड माधव नेपालले ल्याउनु ने अत्यन्त दुःखदायी अहिले तुरन्तै उहाँलाई अध्यक्ष चाहियो चाहियो अध्य अध्यक्षदेखिको शर्त कुनै पनि अध्यक्ष भने यो अध्यक्षले जुन हुन्छ हिजोको उहाँले यो जुन अकण्टक रूपमा हजुर पन्ध्र वर्षसम्म आफूले नेतृत्व लिएको र त्यो जुन जो स्वाद हुन्छ नि सत्ताको स्वाद पार्टीको जुन चाहिँ अध्यक्ष हुँदाखेरि चाहिँ आफूले गरेको जुन राज हुन्छ राजी ठाट हुन्छ त्यसले चाहिँ अब फुटको इतिहासमा नेपाली कङ्ग्रेस पनि चोखो चाहिँ छैन उन्नाइस वर्ष अगाडि शेरबहादुर देववाजीले पार्टी फुटाउनुभयो गिरिजा प्रसाद कोइरालासँगको टसलका कारणले गर्दाखेरि का। पछि मिल्यो त्यसपछि आन्तरिक सङ्घर्ष त जारी छ तर नेपाली कङ्ग्रेस एक भएर अघि बढिरहेको अवस्था छ तर कम्युनिस्टहरू हेर्ने हो भनेदेखि चौबिस वर्ष अगाडि यहाँले अघि पनि भन्नुभयो महाकाली सन्धिको बारेमा विचार नमिल्दाखेरि वामदेव गौतमले फुटाउनु भयो अशोक राईहरू जिते प्रभावशाली नेताहरू चाहनुभयो फेरि यता माओवादीतिर हेर्ने हो भनेदेखि सबैजना सिद्धान्त यो सिद्धान्तको कुरा रहेछ कि नेपाल कम्युनिस्ट पार्टीभित्र पद र प्रतिष्ठाकैले चाहिँ लागिरहेछ यो फुटाउने र छुट्दै जाने यसलाई तपाईँले भनेको सही नै हो त कुरो के हुन्छ भने चाहिँ हामीभित्रको चाहिँ यो आन्तरिक प्रजातन्त्र भन्छ नि त्यसलाई चाहिँ के छ भनेदेखि प्रयोग गर्ने अधिकतम प्रयोग गरेको पार्टी नेकपा ने एमाले हो तर अहिले दुर्भाग्य त्यही पार्टीभित्र पनि आन्तरिक व्यवस्थापन नभएको भन्ने आधारमा संस्थापक नेता माधव कुमार नेपालले अर्को पार्टी खोल्न पुग्नु हो त्योभन्दा बढी एक्सर्साइज चाहिँ के छ भनेदेखि नेकपा एमाले भित्र रहेको एक्सर्साइज जुन पुरानो र चाहिँ प्रजातान्त्रिक पार्टी भन्छ नेपाली कङ्ग्रेसभित्र त्यो त पटक्कै छँदै छैन भन्छु मलाई त्यो किन भन्नुहुन्छ भनेदेखि चाहिँ अब तर उहाँहरूको बिचमा के छ भनेदेखि पुरानो नेताहरू भएको नाताले र पुरानो पार्टी भएको नाताले पनि र तत्काल अर्को मान्छेले लिडरसिप लिने क्षमता नभएको पनि भन्छु म नभएको अवस्था शेरबहादुर लगातार रूपमा अखण्ड रूपमा काम गर्नु भएको छ उहाँले स्थिति त्यो मात्रै हो त्यहाँ त्यहाँभित्र अन्तर्दन्द छैन तर यो यो अवधि जुन छ नि जुन अहिलेको ल्याएको अध्यादेश कायमै रह्यो भने त्यो दुःखद कङ्ग्रेस पनि फुट्छ दुःखद परिणामको सामना नेपाली कङ्ग्रेसले गर्नुपर्छ र दुःखद परिणामको सामना नेकपा माओवादीले पनि गर्नुपर्छ र त्यो तपाईँलाई म आश्वस्त गराउन चाहन्छु मानव नेपाल र ममता ठाकुरका दुईवटा पार्टीहरू दर्ता गर्ने कार्य त्यो रान्ति पार्टीहरूलाई त्यहाँ राष्ट्रिय पार्टीको मान्यता दिने कार्य आधिकारिक हुने बित्तिकै आधिकारिक हुने बित्तिकै यो अध्यादेश फिर्ता हुन्छ यो ढुकाउनुहोस् यो चाहिँ को भनौँ न यो अध्यादेश भने कि यो संविधानको सुन्दरता जुन छ नि यसको विपक्षमा छ यो अध्यादेशको पक्षमा कोही पनि मान्छे छैन कि जो मान्छे रान्ति प्राणी भन्छ आफूलाई कसै पनि अध्यादेशको उकालो गर्न सक्दैन कि त्यो अवस्था भएको कारणले चाहिँ यो निश्चिन्त अध्यादेशभित्र आउँछ नभए कुनै पनि राजनीतिक दल चाहिँ सुरक्षित हुँदैन त्यो अत्यन्त दुःखद पक्ष हो यो जति दल दे बने पनि आफ्नो आधिपत्यको लागि टुक्रा टुक्रा हुने नै भयो नि यो अध्यादेश आइसकेपछि त जसले गर्दा भनौँ न अब चाहिँ बिस प्रतिशत भन्नाले त अब को सुरक्षित रहने भयो सबैजना केन्द्रीय कमिटीको बिस प्रति भए पनि भयो संसदीय दलको बिच विष्पति भए पनि भयो जसले गर्दा चाहिँ यो जुन संविधान नेपाली जनतालेको यत्रो बलिदान र सङ्घर्षबाट बन्यो संविधान सभामा चाहिँ यत्रो लगानीको आधारमा बन्यो जुन जनताको अपेक्षा थियो अपेक्षा अनुकालका अनुकूलको काम नगर्ने कार्यमा नेताहरू जिम्मेवारी हुनुहुन्छ र अहिले त मूलत मूलत के छ यसपालि चाहिँ सत्ता पक्ष र चाहिँ बढी जिम्मेवार हुनुपर्छ अब अलिकति थोरै राष्ट्रपतिज्यूको भूमिकाको बारेमा अध्यादेशको कुरा गरौँ है हिजो ल्याएका अध्यादेशहरू फिर्ता भयो विभिन्न अध्यादेशहरू सुप्रिम कोर्टले पनि फेरि यथास्थितिमा राखिदियो अथवा अन्तरिम आदेश दियो तर यो अध्यादेशलाई राष्ट्रपतिज्यूले हिजोको नजिरहरू हेरेर पनि त रोक्न सक्नुहुन्थ्यो नि होइन यस्तो थियो राष्ट्रपतिले यो अध्यादेशलाई पुनर्विचार गर्नको लागि अगाडि नै छलफल गराउन सक्नुहुन्थ्यो मेरो चाहिँ के अपेक्षा थियो भने लामो समयसम्म यो अध्यादेशलाई राष्ट्रपतिले रोक्नु भएको थियो भने यो सबैतिरको आक्रोश राष्ट्रपतिमाथि खनिन्थ्यो जसलाई चाहिँ राष्ट्रपतिले गर्ने काम कारवाहीको विषयमा प्रश्न खडा गर्ने अवसर सत्तापछिलाई प्राप्त हुन्थ्यो सरकारलाई प्राप्त हुन्थ्यो जसले गर्दा उहाँले त्यो दृष्टता गर्नुभएन यो उहाँको मान्यता हो तर हाम्रो अपेक्षा के थियो भने विगतमा पनि भएको थियो रामवरण यादव चाहिँ राष्ट्रपति भएको समयमा पनि रूपमा कटुवालको इस्युमा उहाँले सबै पक्षका कानुन व्यवसायीहरूलाई चाहिँ बोलाएर छलफल गर्नुभएको थियो त्यो छलफलको आधारमा चाहिँ उहाँहरू एउटा निष्कर्षमा पुग्नु भएको थियो मेरो हामीहरूको अपेक्षा के थियो भने राष्ट्रपतिले त्यहाँ सबै पक्षका कानुन व्यवसायलाई बोलाएर वरिष्ठ अधिवक्ताहरू बोलाउनु भए हुन्थ्यो वरिष्ठ अधिवक्तालाई बोलाएर छलफल गर्नु भएपछि त्यो छलफलको आधारमा एउटा निर्णय पुग्नु भयो भए अझै राम्रो हुन्थ्यो तर आफूमा चाहिँ पटक पटक चाहिँ जुन प्रहार राष्ट्रपतिमाथि प्रहार भइरहेछ रा त्यो एउटा संस्थाले के छ भने त्यो चाहिँ चाहिँ अब सरकारले जे सिफारिस गर्छ मेरो भूमिका त्यही हो से मसरी मिलाउनु भन्ने खालको चाहिँ फिलिङ गरेर राष्ट्रपतिले अध्यादेशलाई जस्तागत चाहिँ पारित गरिदिनु भयो तर हाम्रो अपेक्षा के थियो भने हामी कानुन क्षेत्रको मान्छेको अपेक्षा के थियो भने एकपल्ट चाहिँ सर्वदलीय सबै विचारका कानुन व्यवसायीको बिचमा छलफल गराइदिनु भएको थियो भने जनताले बारम्बार यो अध्यादेशको सिफारिस गरिराख्दाखेरि घायल अवस्थामा पुगेको राष्ट्रपति कार्यालय भन्न सकियो अब होइन अब के गर्ने त अब मन्त्री परिषदले सिफारिस गरिसकेपछि अब मैले त अब गर्नै पर्यो अब यसलाई चाहिँ नि भन्ने अवस्थामा पुग्ने अन्तिम बिन्दुमा पुग्नु भयो उहाँ होइन यसलाई हजुर सञ्चार कमिटी पनि भएको नाताले म एउटा के जानकारी गराउन चाहन्छु कमरेड केपी ओलीले दुई दुईपल्ट संसद विघटन गर्नुभयो सिफारिस गर्नुभयो त्यो सबै कुरा चाहिँ के छ भने जस्तो आयो त्यस्तै स्वीकार गर् स्वीकार गर्नुभयो राष्ट्रपतिले त्यसपछि अध्यादेश ल्याउनुभयो अध्यादेश ल्याइएको अध्यादेश पनि स्वीकार गर्नुभयो त्यो नागरिक समाज र जनस्तरबाट विरोध भयो रान्ति पार्टीले विरोध भएपछि अध्यादेश फिर्ता गर्नुको लागि फेरि सरकारले सिफारिस गर्नुभयो सहजमा स्वीकार गर्नुभयो तर त्यो कार्यबाट के छ भने कि सबैको निशाना राष्ट्रपतिमाथि पऱ्यो निशाना लगाउने काम हुन्छ नि त्यो पऱ्यो तर केपी ओलीको महानता म दे के देख्छु भनेदेखि उहाँले के भन्नुभयो भनेदेखि सम्पूर्ण कुराको जवाफदेखि म हो सरकारको सिफारिसमा भएको कार्यहरू हुन् त्यसको सम्पूर्ण जवाफदारी म लिन्छु भन्नुभयो त्यो महानता चाहिँ उहाँको हो त्यो महानताको प्रदर्शन चाहिँ शेर्वादेवाली गर्नु जग्र्नु न हामी अपेक्षा गरेका छौँ मलाई यस्तो लाग्दैन त्यो मानता केही मैले अध्यक्ष ल्याउने काम चाहिँ बेठिक भयो भएर उहाँले चाहिँ म जिम्मेवार छु त्यसको लागि उहाँले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन तर केपिओली मात्रै उमान्ता चाहिँ देखियो आन्तरिक व्यवस्थापनमा के कति कमजोरी रहे भन्ने खालको समीक्षा होला उहाँहरूको पार्टीभित्र तर यो राष्ट्रपतिमा गरिएको सिफारिस र राष्ट्रपतिमा भएका जुन कार्यहरू छ त्यसको सम्पूर्ण जवाबेसा चाहिँ सरकार प्रमुखको नाताले उहाँले लिनुभएको छ यो चाहिँ के छ भने उहाँको एउटा राम्रो पक्ष अब हामी अन्तिममा छौँ थोरै समय मात्र बाँकी छ अब यो राजनीतिक अस्थिरता कहिलेसम्म कायम रहला र कहिलेदेखि चाहिँ अब ठ्याक्कै आम नागरिक सरकार चाहिँ अब जनताको लागि काम गर्दैछ राजनीतिक खिताचानी छोडेर रा, राजनीतिक दलहरू पनि आफ्नो भूमिका जनताप्रति उत्तरदायी भएर निर्वाह गरिरहेछन् संसदमा भन्ने दिन कहिले आउला यो त प्रारम्भ मात्र हो भन्छु प्रारम्भ भएको छ जनताले भोग्न धेरै बाँकी छ अब के भने मैले अगाडि पनि भनेको छु जबसम्म यो निर्वाचन प्रणाली कायम रहन्छ तबसम्म नेपाली जनताले चाहिँ के भने राजनीति दलबाट र सरकार फिरबलका घटनाहरूलाई अनगिन्ती घटनाहरूको सामना गर्नुपर्छ देख्न पाउँछन् त्यसपछि मात्र के चाहिँ रान्ति नेपालको रान्ति पार्टीका नेताहरू राजनीति दलहरूको चेतना तँ अलिकति माथि उठ्छ जसले गर्दा चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ हिजो दृष्टान्त छ हिजो चाहिँ के छ भनेदेखि नेपालको संविधान दुई हजार सत्तालिसको अवस्थामा निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ भन्दै कृष्ण प्रसाद सिटोला ईश्वर पोखरेल लगायतका मान्छेहरूको एउटा चाहिँ सुझाव कार्यदल बन्यो तर त्यो कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकार तयार भएन जसले गर्दा दुई हजार बाहन्न सालबाट चाहिँ नेकपा माओवादीले सशस्त्र विद्रोहको प्रारम्भ गर्यो त्यो इतिहास छ नेपालमा त्यस कारणले ने म के भन्न चाहन्छु भनेदेखि यो अहिले चाहिँ जुन राजनीतिक दलहरूको बिचमा जुन अध्यादेश ल्याउने पार्टी फुटाउने एउटा पार्टीको मान्छे अर्को पार्टीमा जाने अर्को पार्टीको मान्छे रातारात अर्को पार्टीमा जाने जुन खेल सुरु भएको छ यो नेपाली यो सुरुवात हो कास्टिङ भन्छ नि यो कास्टिङ मात्रै धेरै भोग्नु बाँकी छ नेपाली ने जनता धेरै भोग्न बाँकी छ नेपाली जनताले धेरै भोगिसकेपछि मात्र रान्तिले एउटा एउटा कोर्स लिन्छ किनकि हामीले बनाएको संविधान भनौँ न संविधान प्रारम्भ भएकै कति भएको छ र यो छोटो अवधिमा त के छ भनेदेखि चाहिँ हामीले यति एक्सर्साइज गरिसक्यौँ भनेदेखि अझै एक्सर्साइज हुनु त बाँकी नै छ नि यो त चाहिँ समय हामी प्रतीक्षा गर्नुपर्ने समयले देखाउँछ हस् ग्लोबल टकमा समय दिनुभयो वर्तमान राजनैतिक समसाम के विषयवस्तुहरूमा केन्द्रित रहेर दलको अवस्था र भूमिकाको बारेमा हामीले थोरै खोतल्ने प्रयत्न गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि तपाईँले समय दिनुभयो र चाहिँ यो जनतालाई सुसूचित गर्ने जुन अवसर प्रदान गर्नुभयो अब भावी समयमा पनि तपाईँबाट यो कुराको अपेक्षा फेरि पनि समय पाउँछ भने अपेक्षा गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु हस् थ्याङ्क यू सो मच सर दर्शकिन ग्लोबल टकमा आज हामीले कुरा गरौँ वर्तमान अवस्थामा राजनीतिक दलहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन् कानुन सम्मत रूपमा संविधान सम्मत रूपमा अघि बढिरहेका छन् त यी जुन अध्यादेश आएको छ दल विभाजनको रहे का रहे अवस्थामा रहेका छन् एकले अर्कोको नेतृत्व स्वीकार्न नसकेकै कारणले दल फुटको अवस्थामा पुग्नु के यो स्वाभाविक प्रक्रिया हो र भन्ने सन्दर्भमा रहेर हामीले थोरै कुरा गरौँ हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता सानुराज पोखरेलजी हुनुहुन्थ्यो अन्य कुनै विषयका साथमा हामी अवश्य पनि आउँछौँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार